यो तीन दिन को तालिम लिसकेपछि उहाँहरु आफ्नो ठाउँमा गएर पछि चाहिँ 5 दिन सम्मको एक्सटेन्डेड ट्रेनिङ भन्नु न त्यसलाई चाहिँ 5 दिनमा 18 वर्ष भन्दा मुनिका बालबालिकाहरुलाई चाहिँ समेटेर फिल्म मेकिङ सम्बन्धी चलचित्र बनाउने तालिम चाहिँ उहाँहरुले दिनुहोस् दिनको लागि सक्षम हुनुहोस् भन्ने हिसाबले चाहिँ यो तालिमको आयोजना गरिएको मलाई चाहिँ फिल्म मेकिङ सम्बन्धी केही पनि त्यो हुन्छ नि टेक्निकल यस्तो फिल्म मेकिङको कुरोहरू त्यो चाहिँ मलाई केही पनि त्यस्तो थाहा थिएन मैले त्यतिकै मतलब भिडियोज बनाउँछु तर नर्मली के मतलब थाहा नभइकन यस्तै तर यहाँ आएर त्यो कुरोहरू चाहिँ म सिक्न पाएँ जस्तै प्रोडक्सनको कुरो भयो प्री प्रोडक्सनको भयो अनि पोस्ट प्रोडक्सन क्यामेरा एङ्गलदेखि लिएर सर्ट सुट्सहरू यो कुरोहरू अनि मलाई धेरै नयाँ नयाँ कुरोहरू म सिक्न पाएँ म सोसल एक्टिभिस्ट पनि हुँ अनि भिडियोज त म यतिकै मेरो मलाई मनपर्छ मतलब मेरो हबी छ अनि प्यासन तर म एक्चुली म सोसल एक्टिभिस्ट छु म बालबालिकाहरूसँग चाहिँ स्कुलमा कम्युनिटीमा अनि युथ मेम्बरहरूसँग चाहिँ वर्क गर्ने गर्दछु त मलाई यहाँ आएर म धेरै नयाँ कुराहरू सिक्न पाएँ मैले यहाँ यङ फिल्म मेन्टर्सको ट्रेनिङबाट चाहिँ सबसे धेरै र इम्पोर्टेन्ट कुरा सिकेको भनेको चाहिँ ग्रुप वर्क हो हामीले कसरी कम्युनिटीमा काम गर्ने हामी 18 वर्षभन्दा तलको बच्चाहरूसँग कसरी काम गर्ने भन्ने कुरा चाहिँ हामीले सिक्यौँ त्यसमा अब धेरै टेक्निकल टर्महरू पनि छ जस्तो अब फ्रेमिङको एडिटिङको होइन सिनेमेटोग्राफीको स्टोरी टेलिङको भिजुअल स्टोरी टेलिङको धेरै कुराहरू पनि छ तर त्योभन्दा अझै धेरै इम्पोर्टेन्ट चाहिँ मलाई के लाग्यो भने हजुर कसरी बच्चाहरूसँग काम गर्नुहुन्छ तपाईँको एप्रोचेसहरू के हुन्छ टिममा कसरी काम गर्ने नेटवर्किङ कसरी गर्ने भन्ने कुरा चाहिँ मैले अझै मजाले सिक्न पाएँ किनभने हामी यहाँ 28 जना छौँ अनि यतिजना सबै प्रोभिन्स 7 प्रोभिन्सबाट सबैजनालाई भेट्दाखेरि त्यो छुट्टै नै रमाइलो र छुट्टै नै कनेक्सन होइन टिमहरू त्यो चाहिँ बेस्ट लाग्यो मलाई र मैले त्यही कुरा चाहिँ मजाले सिकेँ भनौँ मेरो बच्चाहरूले चाहिँ मलाई पनि क्वेसन गरिरहेको हुन्छन् फिल्म कसरी बन्छ भनेर अनि मैले केही फिल्महरू हेरेको छु त्यसको आधारमा मात्रै मलाई भन्नको लागि गाह्रो हुन्छ अनि म चाहिँ थिएटर ब्याकग्राउन्डको भएको भएर थिएटरको मात्रै प्रोडक्सन कसरी हुन्छ भन्ने मात्रै ज्ञान छ मलाई अनि मलाई फिल्मको बारेमा म आफूलाई पनि सिक्न मन थियो अनि मैले मेरो बच्चाहरूलाई पनि त्यसको एन्सर दिनको लागि वा उनीहरूलाई पनि कसरी बन्छ भनेर त्यो बाटोसम्म पुर्याउनको लागि चाहिँ खासमा त्यो कारणले गर्दाखेरि चाहिँ म यो वर्कसपमा आएको हो